हेर बाबु तैँले 12 पास त गर्नै पर्छ। होइन के कुरा गरेको हो 12 पास त पहिल्यै गरेको होइन र होइन होला के हो त्यसो भए बिए पढ्छ नि। यामा म बिएससी पढ्दिन पढेर हुनेवाला केही छैन के बोले भाइ के बोले तपाईले बिए पास गर्नुभयो मैले त बिए पास त जमाना गरेको हो नि। खै देखाउनु त सर्टिफिकेट लौ तैँ त हो नि सर्टिफिकेट। क्या बात कर ला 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 ला